छेउसम्म पनि मर्मी हुन्छ र दुईजना बिच मात्रै व्यवहारमा होइन भावुकतामा बाँड्ने कामहरू हुन्छ। तर पनि पहिलो पत्र हो यो मेरो जीवनको मेरो श्रीमतीको लागि। हामी कहिले पनि यसरी सँगै बसेर म बाहिर हुँदाखेरि पनि कहिले पत्र लेख्ने कामहरू भएन। तर एउटा एकदम मेरो जीवनको पनि एकदम यो उत्साहपूर्ण नौलो काम हो होइन, आफ्नो मनको भावनालाई यसरी पत्रमा व्यक्त गर्नु। म धेरै लामो लेख्न पनि जान्दैन, जे आउँछ अब मिलाएर छोटो लेखेको छु। अब प्यारी श्रीमती तुलसी, आज यो पत्र तिमीलाई लेख्दैछु। मेरो मुखले कहिल्यै व्यक्त गर्न नसकेका, मनमा लुकेर बसेका, शब्दले बयान गर्न नसक्ने मेरा भावना तथा मेरो अन्तर्हृदयदेखि तिमीप्रतिको असीम प्यार व्यक्त गर्दैछु। जुन दिन तिमी मेरो जीवनमा पहिलोपटक आयौ, साँच्चै त्यो समय मेरो जीवनको सबैभन्दा सुन्दर क्षण थियो। लाग्थ्यो मेरो शरीरको कुनै अङ्ग होइन फिर्ता भए जस्तो होइन। त्यो समय मैले महसुस गरेको थिएँ, प्यारी श्रीमती, तिमीलाई मैले पहिला धेरै समय तथा सुख दिन सकेन। त्यो समय सम्झिँदा मलाई अझ पनि आफूलाई क्षमा गर्न मैले आफूलाई क्षमा गर्न नसक्ने जस्तो भएको छु। तर तिमीले एउटा असल श्रीमतीले गर्नुपर्ने हरेक जिम्मेवारीहरू होइन पुरा गर्यौ, मलाई असीमित माया दियो। हाम्रो सम्बन्धलाई आजसम्म यति सफल पार्न तिम्रो मुख्य भूमिका छ। प्यारी श्रीमती, मेरा विगतका हरेक गल्तीहरूलाई क्षमा गरिदेऊ। म तिमीलाई सधैँ माया गर्छु। मलाई हामी ताली बजाएर उत्साह दियौँ। र गरि नै रहने होइन, लेख्न शब्द त धेरै छन् होइन, तर त्यो शब्दले पत्रमा मात्रै बयान गर्न सक्दैन। मनभरि तिमीप्रतिको असीम प्यार सधैँभरि रहनेछ। तिम्रो प्यार यसरी भन्नु पर्यो। हुन्छ, उहाँले आफ्नो प्यारी श्रीमतीलाई यो पत्र लेख्नु भएको छ। उहाँले पनि रिप्लाई गर्नुभएको छ होला। र साथसाथै यहाँनिर तपाईँले भन्नुभएको छ कतिवटा कुराहरू लेखेर भन्दै गर्दाखेरि भावुक हुनुभएको छ। मैले तिमीलाई यी समयहरूमा विगतमा राम्रो गर्न सकिनँ, सुख दिन सकिनँ, अनि के कारण होला, त्यस्ता कुराहरू विगतका कुराहरू सम्झेर आउँदाखेरि यस्तो छ, सक्नुभयो। पहिला म 2010 मा म इन्डियन भर्ती भएको थिएँ। पछि मैले छोडेँ त्यो 2.5 वर्षपछि। अनि त्यो समय त्यो भर्ती भएर आउँदाखेरि भर्खरै बिहे गरेरै म त्यो ट्रेनिङ गर्न गएको थिएँ। अनि आउँदाखेरि समय दिन मैले कहिले पनि सकिनँ। समय प्लस त्यो हुन्छ नि माया, श्रीमती भनेको के हो भन्ने पनि त्यो थाहा नभए जस्तो। कति वर्षसम्म त्यस्तो रह्यो? त्यो 3-4 वर्षसम्मै रह्यो एकदमै। जब म पछि नेपालमै बस्न सधैँको लागि बस्न आएपछि पनि बल्ल श्रीमती छोराछोरी भनेको के हुन्छ भन्ने विदेश गएर बसेर अनि त्यो अनुभव गरेँ। अहिले त्यो कुराहरू धेरै अब त्यो समय अगाडि त्यस्तो कुराहरू भए अहिले कुरा बुझ्दाखेरि, अहिले पिता किसिमले छोटो समय तपाईँले सिक्दाखेरि यो कस्तो लागिरहेको छ? एकदमै राम्रो। यो कस्तो भने हामी जस्तै श्रीमान श्रीमती हुन्छौँ होइन, हाम्रो एकाग्रप्रति माया छ, तर यसरी खुलेर देखाउने हाम्रो प्लेटफर्म भन्छ होइन, त्यस्तो ठाउँ थिएन। त्यो ठाउँ चाहिँ हामीलाई पिताको पाठशाला दियो। म यसप्रति एकदम धन्यवाद। नत्र अब हामी बिहे भएको यत्रो होइन 13-14 वर्ष भइसक्यो, अनि छोरी पनि त्यत्रो ठुलो भइसक्यो, तर हामी एकाअर्कामा मन खुलेर व्यक्त गर्न सकिँदैन। तपाईँले थाहा त थियो मैले समय दिन सकिनँ, यत्रो वर्ष म बाहिर काममा बसेँ, यो कुराहरू पनि यता उहाँलाई सोध्न चाहन्छु। तपाईँको श्रीमतीलाई कस्तो अनुभव गर्नुभयो उहाँले अहिले यो कुराहरू भन्दै गर्दाखेरि? हामी सबैको अगाडि तपाईँलाई समय दिन सकिनँ, सुख दिन सकिनँ, त्यो समयमा कस्तो लाग्छ यो पत्रहरू पाएर?
गर्नुहोस् हुन्छ। तपाईँको श्रीमान तपाईँसँग हुनुहुन्छ यहाँ होइन, तपाईँलाई कुनै अब के त खतरा छैन कुनै पनि यतापट्टि फर्किनु होला, सबैको अगाडि त फर्किनु। तपाईँलाई अब गाह्रो भइरहेको छ हामीलाई थाहा छ, तर यता फर्केर तपाईँले सबैको सामु छिटो भनिदिनुहोस् न कस्तो लाग्यो अहिले श्रीमानले। हजुर केही कुराहरू तपाईँले भन्न सक्नुहुनेछ आफ्नो श्रीमानलाई। पक्कै पनि विगतका कुराहरूले सबैलाई मन दुखाउँछ होइन, यी कुराहरू हाम्रो जीवनमा हुन्छ, सबैको जीवनमा हुन्छ। अनि तथापि पनि अब चाहिँ हामी एउटा नयाँ भएर परिवर्तन भएर जिउने समय हो। श्रीमान श्रीमती बुबा आमाको रूपमा जिउने कुराहरू हो। अनि यही कुरा चाहिँ पिताको स्कुलले यो शिक्षाहरूबाट चाहिँ हामीले प्राप्त गरेका छौँ। हुन्छ, धेरै नै गाह्रो भयो, अब माइक मलाई दिनुहोस्। अनि दुईजना एकअर्कामा अङ्कमार गर्दै म होइन अब चाहिँ धेरै माया गर्नेछु, धेरै सुखमा राख्नेछु होइन। हुँदाहुँदै जीवनमा धेरै कुराहरू आउँछ, तर पनि तपाईँले गर्नुपर्ने प्रेम चाहिँ म धेरै गर्नेछु। हामी सबैको अगाडि ल अङ्कमार गर्नु भन्नु धेरै माया गर्नेछु अब समय